को अर्था एस्तो हरिएको कथा, जिंदगी को अर्था एस्तो हरिएको कथा। हिलो मैलो भित्रको यो आसक्तको व्यथा, हिलो मैलो भित्रको यो आसक्तको व्यथा। समाजको हेलामा नियतिको खेलामा संघर्षमा रुमालिँदै बाँचेकी छिन् सीता। भन्थे चैत वैशाखमा पलाउँछ पालुवा, भोक तिर्खा लाग्दा पनि थालभरि बालुवा। हो भन्थे चैत वैशाखमा पलाउँछ पालुवा, भोक तिर्खा लाग्दा पनि थालभरि बालुवा, थालभरि बालुवा। समाजको भएकी छिन् कसरी रमिता, वेदना को गीत भोकी हिँडेकी छिन् सीता। बाला बाला आइडर हो मुझे घरका कुल्यौता पनि रिसाका रहेछन्, बिरलाई पनि मन्छिनो पर्यो, एउटा भाले चाहियो। लौ न दामीदै मेरीले के भो यसो अनसन पोथन के गर्नु पर्छ कि आमाले सकिदैन गाडी त भगवानसँग हैन के भएको त अहिलेको जमानामा पनि धामी राजीको मात्र भरोसा गरेर ह सुत्केरी र हुल्लाए बेला पनि पुरेर बस्ने के गरौँ त दाइ। अब धामी राजी देखाइ ठिकै छ, अब त्यो सदरमुकाममा स्वास्थ्य चौकीमा लगिहाल, अपरेसन गर्नुपर्ने हो कि छिटो गर। ल बिरामीलाई उठान टोकोमा हाल, छिटो उठा उठा खाना ल्याउनु, अलि बिस्तारै बिस्तारै टोकोमा यो पनि राख। ल दाइ त्यहाँ उतर्नु, दिदी त्यहाँ उतर्नु, बिस्तारै बिस्तारै बिस्तार बिस्तार सकिन्छ। 3-4 जनाले उतार्नु नभए खुट्टा उता गरौँ। मलाई पानी खाने बाबू पखाई पखाई त ए छोरी डोको समात बाबू माथि गएर समात माथि गएर डोको समात ए मा ओ समात है पानी समात है ए छोरी उ यो टोपीमा गएर त्यहाँ पानी लिएर जा पखाई जुनेली पखाई आ आ मैले खाइदेऊ माथि गएर खाइदेऊ पानी पनि खाइदेऊ ओ खाइ टोपीले न खाइदेऊ न सुनेले खाऊ भाइ बाबु आ आ म मर्छु होला यो छोरीलाई चाहिँ हजुरले जसरी पनि स्याहार गर्नुहोस् राम्रोसँग तलाई के हेर्न जुनेले कस्तो कुरा गरे कि अबे के बन हुन म लैहाल्छु नि अस्पताल बोक्रो तँलाई केही हुँदैन नि आमा तपाईलाई केही हुँदैन बा छिटो अस्पताल लानु हुन्छ छोरी अस्पताल लान्छु छोरी छोरी डोको समात तिमी धन्य छौ प्रभु, तिमीले मेरो प्राण प्यारी को जान बचाएर ममाथि ठूलो उपकार गर्यो भगवान। यो अस्पताल को पनि जय होस् भगवान। छोरी अब तेरी आमालाई निको भयो, अब तेरी आमा भाई लिएर हामी घर गइहाल्ने है। ल ल छोरी हुन्छ। डाक्टर सर मेरी जुनेलीलाई सन्चो भयो हैन डाक्टर साहब? बच्चालाई पनि राम्रो छ हैन डाक्टर साहब? मेरो आमाले भाइ पनि कि बलि डाक्टर साहब। डाक्टर साहब तपाई किन के पनि बोल्नु भन्नुहोस् न डाक्टर साहब, मेरो जुनेलीलाई सन्चो भयो हैन? तपाईले बिरामीलाई कहाँबाट ल्याउनु? सुबेडी गाउँबाट डाक्टर साहब, डोकोमा बोकेर ल्याएको। हजुर किन त्यहाँ गाउँमा कुनै अस्पताल छैन र? छैन हजुर, गाडी जाने बाटो छैन, 5 घण्टा लाग्यो हजुर मलाई यहाँ आइपुग्न। त्यस्तो ठाउँमा कहाँबाट अस्पताल हुन हजुर? हेर्नुहोस् तपाईको श्रीमतीको पेटमा बच्चा उल्टो बसेको रहेछ, सायद 1 घण्टा मात्रै अगाडि चाँडै ल्याउनुको भएको भए हामीले केही गर्न सक्ने थियौँ। सबै घुम्न गएको गाउँमा अस्पताल नभएको कारणले गर्दाखेरि हो। आइम सरी। खुशहाल लूटी गए रह्यो खाली हाथ, ओ दैव साह्रै निष्ठुरी भो छुट्यो न्यानो काखा। खुशीहरू लूटी गए रह्यो खाली हात, रह्यो खाली हात। सम्झना त्यो आलो रह्यो, बाँच्नै ठटाडा भयो। दैव लाग्यो यिनलाई कि अभागी सीता, किन रोयो? यसरी रोनुहुन्न बाबु, आमाको याद आयो? आमाको याद आयो छोरी? हाम्रो गाउँमा अस्पताल नभएर हाम्रो आमा मर्नु भएको हो छोरी। हो हाम्रो गाउँमा अस्पताल पनि छैन, डाक्टर पनि छैन, तिमीहरू तिमी आमा हामीलाई छोडेर भगवानको घरमा गए। त्यसैले तिमीले रुनुहुन्न, तिमी रोयो भने तिमी आमाको आत्मामा दुख्छ, सधैँभरि हाँसिरहनु पर्छ अनि तिम्रो आमामाथि खुसी उल्झिन्छ नि। तिमी नरौ है छोरी, मलाई साह्रै भोक लाग्यो, यो घाम बोके फुटन आए। जाऊ छोरी जाऊ। साबुन केलाउन साह्रै गाह्रो भयो क्या हो त भाइ? निहाली निहाली हेर्दैछ। अब हामीलाई पनि बुढ्यौलीले छोए जस्तो बुझिस्। तर हेर जुनेली तो जति बुढी हुँदैछस् नि झन्झन राम्रै देखिएकी छस्। अँ होला नि। हेर जुनेली त बुढी भइस् भनेर बुढ्यौलीको चिनो मैले तलाई सहरबाट चस्मा ल्याइदिया छु। इ लगाइ हेर त। होइन हरि तँ कसलाई जुनेली भने चस्मा लाइन खोज्दैछस्? म त तेरो केटाकेटीको साथी क्या बैकुण्ठ। मेरो साथी हो। उसो भए मेरी जुनेली खोइ त? सायद धुवा बनेर आकाशमा उडेर गइन् होला। अहिले उनी इन्द्रलोकमा गएर छम छम नाच्दै होलिन्। मलाई सम्झेर ओ बैकुण्ठ ओ सीता मेरो जुनेली नाच्दै छिन्। हरि यसरी पागल नबन। हेर जुनेलीले हामीलाई छोडेर गएको पनि 4 महिना भइसक्यो। त भने सधैँ पागल जस्तै बरबराउँदै हिँड्छ। यसरी कति दिन चल्छ भाइ? ल भन त कमसेकम तेरो नभए पनि तैले तेरो सन्तानको भविष्य त सोच्नु पर्यो नि, होइन र भाइ? बैकुण्ठ दाइ म जुनेली बिना कसरी बाँच्ने कल्पना गर्न सक्छु र? त्यसैले दाइ म जुनेली भेट्न जान्छु। हेर्नुहोस् दाइ मलाई जुनेलीले बोलाउँदैछ। म आउँछु जुनेली। जुनेली म आउँछु। फर्क जुनेली। म जुनेली आउँछु। फर्क। हे ईश्वर तिमीले यो के गर्यो प्रभु? यो हरिको घरको खुसी भत्काएर तिमी कुन निन्द्रामा सुतिरहेका छौ प्रभु? कुन निन्द्रामा सुतिरहेका छौ? कसरी भने तिमी म जन्मे तिम्रो सानो सानो छ बुझिस? यहाँ भएको सबै जसो भने मै हो। बेस त्यस्तै जसो है अब किन भएर सचेत भएँ है? अब म जन्मेपछि यो पृथ्वी पनि थिएँ, यो सूर्य पनि थिएँ। बेस साह्रै बचिरहेको बेला तिमीहरूको नुहान गरी म पहिरो 12 भैँसी 13 राँगाको नुहान गरिसकेको छु। जुत्तै लाएर बस्छु म त। ल के हुनु पहिला त्यो कमेरी पानी 2 कचौरा ल्याऊ न। सान्नानी तिमी त आज कति राम्ररी देखिनी वा छ्या बुढो भएर नि जहिले पनि जिस्किरहनु चाहिँ यो बयकुरालाई त कस्तो कुरा गरे कि तिमीले अ जिउको बुढो हुन आथ्यो त म त बुढो भा छैन नि हेर्नु न हरि जहिले पनि बयकुरालाई जिस्काको जिस्कै गरिरहन्छ भने हा खाने कुरा खानु पर्दै खाने बयकुरा दाइ यसलाई सीतान के ल्याउ त अब सुकुटी ल्याउन सुकुटी हुन्छ छोड्दे ओए छोड्दे उनीको छोडे छोडे आफ्नै गल्ती के के है हात पक्ड रिता तेरो पुत्र सबै हरि हरि हात पक्ड रिता हरि भाइको साले हरि भाइको का भाइको दाइ यसले हाम्रो गाउँको दिदीबहिनीमाथि हातपात गर्ने सानानीले हातपात गर्ने यसले त्यो त ठीक होइन तर ए हरि भयो नि खाउनु नखाउँ पछि आएर खाउँला भयो पापड गर्ने यसले भयो भयो ए बमे के भएको हो त खानाका मान्छेहरु पनि नखाइकन गए तीन हाडी खान्छ अनि त्यहाँबाट त्यसै झगडा गरेर बस गइहाल त यहाँबाट भने ब ए ए बुढा आयो है हाम्रो आयो कुए म हाम्रो माइसँग नभए पर के रे तिमीहरुलाई त्यो हरिले भट्टी पसलमा कुट्यो रे त्यसको त्यत्रो हिम्मत छ त्यो हरिलाई गिच्चारेले आज तमासा गर्नुपर्छ अनि तँ गएर गाउँलेहरुलाई जम्मा गरेर लिए बस हजुर आज त्यसको म गोलो खार्छु आ आ मेरो नानु अब बुबु पिडेर चली पिडेर पिप आंगर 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 शाबाश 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 मेरो तेरी ओ हजुर दाइ चिनिस् मलाई नामले बमबहादुर कामले विश्वबहादुर के भन्न आइस् त स्यालले चाहिँ हुइया काट्दै मेरो आँगनमा अस्तिको त्यो भट्टी पसलको थप्पड बिर्सिया छैनस् कि क्या बिर्सिया छैनस् खुर्काइन् त्यसैको हिसाब किताब चुक्ता गर्न आएको म तँलाई जमिन बाबाले बोलाउनु भएको छ फेरि बारे लान नपरोस् बाघको छाला ओढ्दैमा स्याल कहिले पनि बाघ हुँदैन पटमुर्ख जमिदारको रक्षानमा फालेको हड्डी टोकेर उभिएको छस् मैले चाहे भने तलाई यो मेरो आँगनमा धुलो चटाउन सक्छु तर मेरो पाहुना भएर आएको छस् बस पिँढीमा म छोरीलाई दुध खुवाउँछु तिमीले राम्रो मुखले भनेको लागेन हैन पहिले त्यो भट्टीवालीको नलेमा लागेर मेरो मान्छेले किन कुटी म पत्याउँदिन मेरो मान्छे त्यस्तो गर्दै गर्दैन म पत्याउँदिन आज म ठिक गरेर हान्नु सेललाई भट्टी बसेर हामीले पिट्ने ए हेर किन यस्तो गल्ती गर्दै हुनुहुन्छ तपाईँ गल्ती गर्ने यिनीहरू कुटाइ खाने उहाँ चुप लाग्छ आफ्नो माउली कसरी गल्ती गरेछ मलाई थाहा छ तेरो नाटो हो यो बेहोरा छ यसमा फेरि खेल्ने नाइ नखेल्ने जहिले पनि विकासै फर्स्ट हुन्छ म फर्स्ट भएको तिमीलाई मन पर्दैन भने म हारिदिन्छु नि ल नाइ नखेल्ने तिमी नभए त मलाई खेल्नै मन लाग्दैन त्यसै भए ढुङ्गा हानी खेलौ न त हुन्छ हुन्छ साधनानी तिमी कतै म सपना देखिरहेको छैन अनि मेरी जुनेली खै त जुनेली हो जुनेली ए सम्झी तिम्री जुनेली त जुन जस्तै उज्यालो छर्दै यस धरतीबाट बिदा भइसक्यो अहिलेको लागि त मै हो तिम्रो जुनेली मै हो होइन साधनानी यो हुन सक्दैन साधनानी मलाई त मेरी जुनेली नै चाहिन्छ मै हो तिम्री जुनेली यदि तिमीले मलाई जुनेली नसम्झेको भए 23 दिन मलाई बमबहादुरले हातपात गर्न खोज्दा तिमीले मलाई बचाउँदैन थियो होला 23 दिनदेखि मैले मेरो मनदेखि तिमीलाई आफ्नो सम्झिसकेकी छु सम्झनी यो विषयमा त मैले सोच्नै पर्छ सम्झनी फेरि हेर यो गाउँ समाजले के भन्छन् मेरी छोरीलाई के गर्नु म जिंदगी को अर्थ यस्तो हरिएको कथा जिंदगी को अर्थ यस्तो हरिएको कथा हिलो मैलो भित्रको यो असक्तको व्यथा हिलो मैलो को यो असक्तको व्यथा एसिता पक्पक किन दिदी तल दुर्गा काकीलाई नि मका पठाइदिए त नै सक्दिन म दिनभरि लकर लकर गाउँ चार्न चाहिँ सक्नी मैले त्यति काम अगराको गर्न नसक्नी तेरा गोडा सोडा भात दिनु पर्ने मेरो खुट्टा भास्दिने हो दिदी अनि म सधैँ यसरी हिँड्नु हो हा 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 हो त्यस्तै भएर भासिनु पर्ने तेरो गोडा त बरु म स्यार्ती त पनि उत्तौली हुँदैन थिस हुन्छ हुन्छ मेरो खुट्टा भास्दिने अनि म सधैँ यसरी हिँड्छु हा कस्तो मजा आउँदो रहेछ जा जा बढी कुरा नगर बरु छिटो पठाइदे आकी उत्तौली काकी सान्नानी दिदीले मेरो खुट्टा भास्दिन रे त्यसै भएर लङ्गडी भएर हिँड्न सिकाए नि काकी त्यस्तो कुरा नि गर्ने हो लाटी मेरो छोरीलाई केही हुन्न के भन्नु आयो त बा सान्नानी दिदीले मेरो हजुरलाई जाने बनाउनु भनेर पठाउनु भएको छ ल म आउँछु तिमी जाने है छोरी अब गाईको बोबो खाने छोरी बोबो खाने नरौ चर्दैछ चोर बाघ नानी सीता तँ एकछिन यो खसीलाई हेर्दै गर है म उहाँ घर गाईलाई खोले हाल्नु हतार भयो क्या पकाएर दिनु है ल तँ समात यो फेरि भाग्छ नि ल राम्रोसँग समात नछोड है म त बस्दिन यो खसी त हेर्न पनि गाह्रो छ मेरो साथीहरू मजाले खेल्न गाह्रो म त जान्छु खेल्न यो गाउँबारीमा को बसिरहोस् ए मेरो बारीमा बैगुन्ठेको खसी अहिलेसम्म फटङ्ग्राले उफ्रिने हिम्मत गरेको छैन। यो खसीलाई त म साले तँलाई अब तिङ्केको बारीमा तेरो यत्रो हिम्मत। भरे टुक्रा टुक्रा पारेर काटेर पोलेर खान्छु, भरे बैगुन्ठा त आओस् त्यसलाई पनि टुक्रा पारेर पोलेर खाइदिन्छु। काका काका तपाईँको खसी त 3 किलो लाग्यो। के रे मेरो खसी 3 किलो लग्यो रे? त्यसलाई पनि नमरिकन छोड्दिनु। त्यसलाई तपाईले के मान्नुहुन्छ? तपाईलाई टुक्रा टुक्रा पार्छु भनेछ त्यसले? टुक्रा टुक्रा पार्छु भनेछ रे। त्यो सीतेलाई पनि झन् मैले खसी राम्रोसँग हेरै नानु भने थिए, कहाँ गइछ तेरीका? ए दुर्गा लौ न त्यो 3 केले हाम्रो खसी लिएर गयो रे, जाजा एकचोटी लिएर आइज। यी जस्ता जर्खरिएका बुढा त तिङ्केको डरले गएनन्, म किन जानु? आ जान्न म त। जानु जा, फेरि नगयो भने खसी खाइदिएला। आ तपाईलाई खसी चाहिन्छ भने तपाईँ आफै जानुस्, मेरो घरमा धेरै काम छ, म त जानु। कस्तो फसाद, अब नजाऊ भने खसी खाइदिएला, जाऊ भने मरले फेरि। खसी त मैले गाउँबारीमै छोडेको थिएँ, अब हरायो भने बैकुण्ठबाले मार्ने भयो। अब के गर्ने र, खोज्न पो जानु पर्यो। ला खसी कहाँ गयो होला, कसको गाउँ खायो होला, अब बैकुण्ठबाले मार्ने भयो। अब के गर्ने होला, कहाँ खोज्ने होला? झन् यो सीतेलाई राम्रोसँग खसी हेर है नानी भनेको, यसले गर्दा यो 3 केले मार्ने पो हो कि? खुकुरी उध्याएर नमारी छोड्दिने भनेर बसेको छ अरे। नजाउँ भने आफ्नो खसी कस्तो माया लाग्छ। राम्रोसँग काटीकुटी गरेर खाएको भए पनि बेसै हुन्थ्यो। सिङ्गै जम्मै त्यसै चपायो कि पोलेर खायो कि? झगडा गरौँ भने सिङ्गै मर्या पारो खाएको जस्तो जिउ छ। त्यो खसियो कान पोलेर खानलाई कस्तो मिठो लाग्थ्यो। के गरौँ, नजाउँ भने पनि भएन, जाउँ भने डर लाग्छ। मरिनी भयो तिनकै मराले। ल नमन्दै बच्चाले खुकुरीमा धार लाउँदै रहेछ। हेर कसरी धार हेरेको, मार्ने हो बच्चाले। आज के गर्ने होला? अब भनी छिनाल्नु मजा आउने हो। लो मार्ने हो बच्चाले। ओ बैकुण्ठ भाइ, बैकुण्ठ भाइ, बैकुण्ठ भाइ। तिम्रो खसी फिर्ता ल्याउन जाऊ। पहन हो पहन। किन भागेको तिमी यसरी? अब नभागेर के अन्त? तैँले उहाँ खुकुरी उदाउँदै धार हेर्दै अब भने छिनहाल्न मजा हो भनिस्, अनि छिनहालिहाल्ने हो कि भने डरले भाग्यो नि? मजा आउँछ त भने नै, तिमीलाई हो त। घरमा घ्वाक्कको बाले छ, काटौँ खाऊ। खाऊ भने खाऊ। तिम्रो घर कमेरे पानी छ कि छैन? आ दाइ त्यो त भइजान्छ नि। तिमीले त्यो खुकुरी ल्याउँदा त म त मुटुई ढुक ढुक भएर भाग्या। कस्तो अरे आएको तिम्रो बारी, तिम्रो गाउँमा। ऊ सीता आई आमा टोक्कै आई। कस्ती अलक्षिणी रही ये साने उमेर में आमा ठोकी त्यस्तै अलक्षिणी छोरी त कसैको नि नपरोस् त भने त कस्ती अलक्षिणी हो कस्ती संगारे छोरी जन्मे होला हो भने हेर्नुस् न नानी कस्ती अलक्षिणी त्यो सीता भन्ने त त्यस्तै अलक्षिणी छोरी त कसैको नहोस् आ भाउजू छाड्नुस् अर्काको कुरा के गर्नु कसले भन्नु नानु तिमीलाई यस्ता कुरा अघि त लक्ष्मी दिदीहरुले मेरै अगाडि भनेका बा तिनीहरुले किन मलाई आमा टोक्यो भने आफ्नै आमालाई पनि टोक्न मिल्छ र तर मैले आमालाई कहिले टोकिरा यति कलिली यस्तो नाबालक मेरी छोरीलाई यति ठुलो लान्छन् किन लगाएका होला किन हे भगवान किन लगाएका होला बा म साच्चीकै अलक्षिणी नै हो त होइन बाबा तिमी अलक्षिणी नै होइन तिमीलाई त ज्योतिष बाले यो गाउँभरि कि लक्ष्मीकी केटी बनेका छन् तिमी त सारै भाग्यमानी छौ बनेका छन् ज्योतिष बाले तिमी यो गाउँको सबैभन्दा ठुली मान्छे बन्नुपर्छ हो बा म बड्दै ठुली मान्छे बन्छु सरको सिजन आन्टी यस्तो डाक्टर बन्छु शाबाश छोरी शाबाश तिमीले धेरै पढेर ठुली मान्छे बन्नुपर्छ डाक्टर बन्नुपर्छ म तिमीलाई भोलि नै स्कुल भर्न गर्छु है राम्रोसित पढ्नुपर्छ है छोरी भित्र बहिनी उठेकी गएर हेर है भकार सर ला भाउजू घाँस काट्न जान लाग्नु घाँस काट्न जान लाग्यो अनि अस्ति त हरि दाइले पेस पनि कुटे खानु भएको छ है यस्तो त हो नि जमिनदारको हुकुम चलेर खाऊ भयो भयो आजको कुरा किन काट्ने ल ल हात पाटिसको कहाँ गए हो नि यो छोरी अरे सीता ए छोरी सीता के गर्नु बस्यो ए किन यसरी टोलाएर बसे कि छोरी भात पाक्यो जाऊ हिँडा खान खान्न म भात किन यसो भनेकी छोरी तिमीले मलाई जहिले पनि आमा टक्कै भनेर हेपिराख्छन् पहिले मलाई आमाले दिनु अनि मात्र खान्छु भात अरूले भनेर हुन्छ त मेरी छोरीलाई मैले तँलाई माया गरेको छु नि छोरी जाऊ जाऊ बासन जाऊ नै गोमाको आमाले चाहिँ उसलाई कति माया गर्नुहुन्छ मलाई पनि त्यस्तै माया गर्ने एउटा आमा चाहिन्छ मेरी ज्ञानी छोरीले पनि त्यसो भन्नुहुन्छ त ज्ञानी छोरी पो त ठुली भइसकिस् मेरी लक्ष्मीकी छोरी त बहिनी बालकै छ बहिनीलाई भोक लागेर नुन लगाइसकी भात खान जाऊ न भाइ त्यसो नभन्न छोरी हेर मैले आज तँलाई मन पर्ने तिउन गुन्द्रुक भटमास पकाइदिएको छु क्या उठ त छोरी उठ उठ न उठ शाबाश हात धौ छोरी हात धौ ए छोरी हे भगवान मैले कहाँबाट ल्याइदिएँ यसलाई आमा छोरी तिमी किन नबोलेको बोलो न मलाई माया गर्ने आमा चाहिन्छ ए छोरीलाई माया गर्ने आमा चाहियो आमा हुँदा त एउटा आमाले माया गर्ने अहिले त म माया गर्छु वैकुण्ठ बाबा माया गर्नुहुन्छ गोमाको आमा माया गर्नुहुन्छ छोरीलाई कति धेरै माया नाइ मलाई आमाकै माया चाहिन्छ छोरीलाई माया गर्ने नपिट्ने गाली नगर्ने असल आमा खोज्ने ल हिँड अब जाउँ हिँड ठूली छोरीले आमा को अभाव में मसँग बैरी मोलिसकी। यो सानी छोरीलाई पनि मैले आमा को माया दिन सकिन। जुनेली को आत्मा मेरो कमजोरी को कारण नरहोस् भगवान। भोलि नै गएर सान्दानीलाई लिएर आऊ कि क्या हो। दर्शन गए काई साहब त्यो तलवारे हरिले तो हिजो भट्टी पसलमा भगाएर ल्याएछ नि हजुर। हरिले भट्टी पसलमा भगाएर ल्यायो रे? हो हजुर। के बमहादुर बमहादुर हजुर मासा हे त त्यो हरिको त्यत्रो हिम्मत भट्टी वाले भगाएर ल्यायो त्यसलाई ठीक पार्नु पर्छ। हे त्यसलाई सोध्न पुछ ह बा बिसा सानो ए सानो हजुर किन बोलाउनु भएको? त्यो सानछोरी रोक्यो कि हेर न। रोकी छैन ए। अनि सीता स्कुलबाट आए आकी छैन भने हेर्नुस् न कति बेर गरे कि त्यसले आज। अनि खाना तयार भएन? पार भइसक्यो ल्याउन लागि। ल्याउन त ल्याउस् आगे भोग्ला लाउनुस् आदि। नमस्कार साबा। दर्शन गरी साउबा साउबा बसौ न। म यहाँ बस्न आएको होइन सानो। साउबालाई खाजा टक्राउ। म तेरो मकै भातमा खान आएको होइन। तेरो यत्रो हिम्मत मेरै गाउँमा मैलाई एक वचन नसोधी तैले यो भट्टीवालले भगाएर ल्याए छैन? कसैले पनि स्वाद ल्याउन मलाई ढोक भेट नगरिकन ल्याउन पाउँदैन भन्ने कुरा बिर्सिछि क्या हो? फेरि तैले त आफ्नै गाउँकी भट्टीवालले ल्याएर मेरो इज्जतमा हिलो छाप्ने काम गरेको छ। साउबा म एकदमै आपतमा परे साउबा। घर में छोरीले आमा ल्याइदिए कि ल्याइदिए भनेर हैरान पारे। फेरि मेरो काकी छोरीलाई हुर्काउन साह्रै आपत परे साउबा। त्यही भएर पहिले सान्दानीलाई आपत परेर ल्याएको। ल भाइको जति गल्ती गरिस् गरिस् तर भोलि बिहान जरिमाना सहित मलाई ढोकभेट गर्न आउनु नत्र नराम्रो होला। जाऊ हिँड केटा। हजुर। हेर्नुस् त ठुलो आमा घरमा चाहिँ मसँग कति रुन्छ। भोक लागेर रोक्यो अलि नि खोइले। म अलिकति गाईको दुध खुवाइदिन्छु। कस्तो अभागी रहेछ नि छोरीहरू। अब त्यो सान्दानीले कस्तो व्यवहार गर्ने। माया गरेर हुर्काइदिए त राम्रै हुन्थ्यो। सौतिनी व्यवहार देखाए भने साह्रै दुःख पाउँछ नि छोरीहरुले। ठुलो बा अभागी भनेको के हो? यसलाई चाहिँ केही भन्नै हुँदैन, खोजी नीति गरिहाल्छ, केही होइन छोरी, त साह्रै राम्री छेस भने के। अँ होला ठुलो बा, तपाई ढाक्दै हुनुहुन्छ, भन्नुस् न अभागी भनेको के हो? मलाई अरू त आमा टोक्के भन्छन्, फेरि तपाईले किन अभागी भनेको? साह्रै जिद्दी छेस छोरी, त सानैमा तेरी आमा बिती, त पनि अर्की आमा नल्याइकन भातै खान्न भन्थिस्, तेरो बाउलाई अर्को स्वास्नी नल्याइकन चित्तै बुझेन, के गर्नु? हो त मलाई आमा त चाहिन्छ नि, किन सबैले मलाई आमा भन्दै भनेका? भो अब भन्दैन, तेरो बाले सानैलाई आमा बनाएर ल्याइदेकै छन्, तला बहिनी लिएर घर जा। नाइ म त जान्न, ठुलो बा म खेल्न जाऊ, कति साथीहरु खेलिसक्यो होला नि। अब बहिनीले खेलाउनु पर्दैन भने ठुली आमाले समातिसक्यो सकेर। ल जा त जा, ल जा। कति चञ्चल छ है यो सिते, कहिले ठुलो मान्छेले जस्तो कुरा गर्छ, कहिले सारै जिद्दी गर्छ, बिचारी आमा नभएकी टुहुरी। यो बाटो बनाउन भने पनि कहिले फुर्सद भएन। जमदार बाले नि के भएको, जति सम्पत्ति भए पनि पुग्दैन बा। अघि सुनेन हौ तिमीले? सुने, यसो गरिबले दुःख सुख गरेर कमाएका छन्, खाउन् भन्ने त कहाँ हो आर्का सम्पत्तिको लोभै मात्रै गरिरहने, हुँदा बाख्रा पाठो पनि चाहियो। त्यही त, तर सतीशलाई सीता खै कहाँ गइसक्यो? सीता कहाँ गइसक्यो? एकछिन बहिनी हेराइ भनेर छोडेर गएको बेपत्तै भई, कान्छे भगाइसक्यो, त्यसको त भरोसै छैन भने जाऊ न, त्यसले त कतै लडाइदिए कि त्यो त फेरि बहिनी एक्लै छोडेर टोलाएर बस्यो भने। सीता सानीलाई लिएर आएर म कहाँ छोड्दी, यो भोगाई भनेर दुध खुवाउन थाली, त्यो त कता फुत्किएको फुत्की, त्यसको के ठिकान? यसले दुध खाइ त दिने, यो दुध त खाइ, त्यसो भए सुच्छ अब यो खाइदिनुहोस्। ल त सामानी, यस्ता लालापाला देख्दा यिनका टिस्टले बेगरिहाल्यौ, अब यिनलाई आमाको जस्तै माया गरेर हुर्काउनु। छोरीहरू पनि फुल जस्ता छन्, खोइ हामीले त के भन्नु र। खोइ म एक्लैले यी छोरीहरू हुर्काउन साह्रै गाह्रो हुने देखेर नै मैले यिनलाई भित्राएको, अब यिनले आमाको माया त दिनै पर्यो नि, होइन त भाउजू? भाउजूलाई के सोध्नुहुन्छ? मलाई सोध्नुहोस् न। लाउनु छोरी, म भात पकाउन जान्छु। ला सानानी, मैले पनि भात बसालेर आएको थिएँ, भुसुक्कै बिर्सेछु। छोरीलाई तिमीले हेर, म सितै पनि कता गएछ हेरेर पनि आउँछु, गेडोको घाँस पनि लिएर आउँछ है। हुन्छ, यो इष्टकोट पनि राख्दै ल। छोरी सीता, आज त तिमी एक्लै आयौ, तिम्रो बहिनी कसले गर्छ? बैकुण्ठ बाकोमा ठुली आमासँग छोडेर आएकी छु, ठुली आमाले हेरिहाल्नुहुन्छ नि। ल सीता खेलौँ। सीता तिम्रो बाले अर्को बिहे गर्नु भएको रे? हो, बिहे गर्नु भएको होइन, आमाले दिनु भएको। आमाले दिएको रे। छोरी ले, यो त यहाँ पो खेलेर बसेकी रहेछ। जा छोरी, घर गएर बहिनी हेर, सानले भात पकाउँछी, भोक लाग्यो नि तलाई? म एक डोको घाँस झट्ट लिएर आउँछु, त गइहाल है, जानी फेरि। खेलेर मात्र खाना पल्किछ यो केटी, झन् बहिनी हेरै भनेर छोडेर गएको, अहिलेसम्म अत्तो पर्दैन, काम लाग्दैन यो केटी त। होइन, यतिखेरसम्म खेलेर बस्ने हो, खेलेर खाना पुग्छ तलाई, बहिनी हेर्नु पर्दैन? मैले बैकुण्ठ बाकोमा छोडेर त गएको हो नि, तैले खानु पर्दैन कि खेलेर अगाइस्? मला कस्तो भोक लाग्यो एकछिन बहिनी हेर तेरो बाएपछि सँगै खाउला नाइ म त पहिले खान्छु अनि मात्र हो बहिनी अस्ति चिचिचिचि ए छोरी के भयो किन रोकी के भयो सानन्दी गजुरी र त अनि आफै लड्छि अझ मलाई पनि दोष लाउँदै रहेछ कति गाल पारेर छ यो केटी त ल गइगो गइगो नर नर न मलाई किन खान नदिएको त यसलाई जे दिए कि भए भइहाल्छ नि फेरि केटाकेटीलाई भोक चाँडै लाग्छ के एकछिन बहिनी हेर बाएपछि सँगै खाउँला भने कि त हो नि भइगयो नि त सानन्दी ल अब हामी सबैजना सँगै भात खाने है तिमी गएर भात पस्क हामी बाउ छोरी हात खुट्टा धोएर आउँछौ जाऊ हस् ले त छोरी बिस्तार हाल दा सानन्दी मलाई पिट्न खोजेकी घात लाटी आमालाई पनि सानन्दी भन्ने हो आमा भन्नु पर्छ फेरि तैले आमा चाहियो भनेर मैले ल्याएको हैन मैले आमालाई पनि ल्याइदिनु भनेको त बा सानन्दी ल्याइदिनु भनेको हो सानन्दी हजुर हेर त हाम्रो छोरीको चाला यो अब गाउँका केटीहरुसित खेलेरै बिग्रिनु भए बुझ्यो यसलाई अब स्कुल पठाइदिनु पर्छ त अब पढ्न जानु पर्छ है छोरी हुन्छ भाइ स्कुल हाल्दै पढिहाल्छ छोरीको जात अर्काको घर नगरी खान पाइदैन फेरि यसलाई खेल्नु पाए पुगिहाल्यो नि किन स्कुल हाल्नु परेर त्यसो भन्नु हुँदैन सान नानी हेर तिम्रो हाम्रो जमाना कहाँ छ र अचेलको यसलाई हामीले जसरी भए पनि अलिकति पढाइदिनै पर्छ के गरेर खान्छे कसैले ठाउन सक्दैन फेरि ज्योतिषले यसलाई ठुली मान्छे बन्छ भनेर भनेका छन् गाउँकै नाम राख्छ यसले भनेर भनेका छन् त्यसैले यसलाई पढाइदिनै पर्छ साननानी बा बहिनीलाई पनि स्कुल पढाउने हो हो बा हो बहिनी अलि ठुली भएपछि बहिनी पनि तसँगै स्कुल जान्छे अब घर धर्ना हेर्ने साननानी भइहाली बिहान बेलुका तैँले सघाइहाल्छेस् बाहिर फेर म हेरिहाल्छु कि कसो साननानी यसो फुर्सद भएको बेला पसल मात्रै खोल्नु पाए पनि दुई चार पैसा भए पनि आउने थियो ए साननानी यो भट्टी खोल्ने कुरा चाहिँ छोड्देऊ क्या अब हेर दुःख गर्यो भने त एक मानु खाना पुग्ने सम्पत्ति त मेरै छ नि दुनियाँको हेपाई खाएर गाउँकै जुटो भाँडा माझेर कतिन्जेल बस्ने भन त फेरि दुई चार ग्लास खाएपछि कस्तो बेगार देखाउँछन् तिमीलाई थाहा छँदैछ त त्यो त हो सीता जाजा बहिनी उठेकी हेर त्यसपछि खेल्न जान्छु है बा हुन्छ पहिला बहिनीले गएर हेर्न हेर साननानी यी छोरीहरूलाई हुर्काएर पढाउनु पाएदेखि र तिमीलाई मैले भोको नाङ्गो देख्न नपरे यदि भए पुगिहाल्यो नि मलाई अरू के चाहियो आइज न आइज ए सिते त कहाँ हिँडेकी नानी साथीहरुसँग खेल्न जान थाहा छ ठुलो बा अबदेखि त मलाई बाहिर स्कुल हाल्दिन्थे 24 घण्टा खेल्न हिँड्छस् कसरी पढ्छस् त लाला नानी एकचोटि खसी समात अ नाइ मलाई खेल्न जानु पर्दैन कि के हो एकछिन खसीलाई पनि चरान तौ पनि खेल्न सँगै अनि नानी तँलाई सान नानीले कतिको माया गर्छिन् त कहाँ माया गर्ने ठुलो बा जतिखेर पनि बहिनी मात्र हेर्नु भन्छन् खै ल्याउनुस् खसी ठुलो बा म हेर्दिहाल्छु नि बहिनीलाई पनि हेर्नुपर्छ सान नानीले घरको काम गर्नुपर्छ होला अरू ल राम्रोसँग समातेर चराउँदै गर है त म पानी लाएर आइहाल्छु ए सीता त्यो खसी एकदम बोल्यो छ नि तँलाई लडाउला रामसँग समातेर चराउँदै गर है छिटो छिटो पानी लाउनु है ठुलो बा मलाई खेल्न जानु पर्छ हेर्नु त ठुलो बा म रुखमा चढे ए सीते का रुखमा चढे कि लडिन्छ हात कुरो भाचिन्छ फेरि ओर्ले ओर्ले साडे ओर्ले जर्दिना के जर्दिना ठुलो भाइ हेर्नु त कस्तो मजा आइराछ। लहरा भन्दा भन्दै लोडी हाली नि हे तेरी का। काका के भन्यो नि तल सीता रुखबाट लडेर बेहोस भएकी छे। पहिरो के भन्छ यो का खोसी कसरी ला खुट्टै भाँचिए छ। मेरो चोले के बताए रुखमा चढेछ लडी क्या यो अमागी यस्तै हो क्या किन रुक्नु पर्यो यो भाइ भने गाली नगर्नु ल अस्पताल लानु पर्छ। अब के गर्नु त अस्पताल लानी अस्पताल लानी ल गएर सान्नानीलाई अस्पताल लगाएछन् भन्ने जब हो जब अब जा पोस छैन त बिस्तार यता हाल्दिनु साइडमा बिस्तार नरौँ न। ए भगवान बहिनी पोचरी पा हे भगवान बैकुण्ठ छोरीको खुट्टा त निको होला नि। अब यहाँसम्म ल्याइहाल्यौँ डाक्टर साहबले हेर्नु भएपछि त ठिक भइहाल्छ नि किन पिर गर्छ। जिन्दगीभरि लङ्गडी भयो भने के गर्ने होला। उसै त सबै गाउँले अब टोपाइ भन्छ साह्रै अघि चाहिँ दाइ छोरी बच्चै थिए जोडिन पनि सक्छ नि। अब हामीले हाम्रो कर्तव्य पुरा गरेकै हो अरू त अब उसकै भाग्यमा जे छ त्यही हुन्छ। हामीले पीर गर्नुमा त के हुन्छ र बाबै। खर्च कति लाग्ने हो चिराफारा गर्नुपर्ने हो कि दाइ भर्ना गर्नु पर्यो भने के गर्ने होला। यसकी आमा पनि llega a su tabla. Me tengo यो सीते पनि सारे चुलबुले छे। एकछिन खसी चढाउन नानी भनेर दिएको, खसीलाई रुखमा बानिसेर आफूसँग रुखमाथि चढिछ। हावा भाँचिएर खसी अब हुने हुनामे हामीले टारे टर्दो रहेछ त बाबै। पिर गरेर के गर्नु? ओ हरि दाइ, तपाईँ आइकिन कसलाई के भयो? छोरी रुखबाट लडेर लिएर आएको मान्छ, खुट्टा सुट्टा नि भाँची जस्तो छ। अनि मार्छ यहाँ कसरी मार्छ? म पनि मेरो बहिनीले लिएर आएको, मेरो बहिनी बिरामी छ, नहात्तिनु सर भाइ, ठिक भइहाल्छ नि। अहिले म जान्छु। हस् नर्स, बिरामीको मान्छेको हुनुहुन्छ मोडर। तपाईको बच्चाको एक्सरे हेरे मैले, मल्टिपल फ्रैक्चर छ, हड्डी धेरै ठाउँ भाँचिएको छ, बच्चा पहिलेको अवस्थामा फर्किन सक्दैन। बिरामीको मान्छेको हुनुहुन्छ मोडर। तपाईको बच्चाको एक्सरे हेरे मैले, मल्टिपल फ्रैक्चर छ, हड्डी धेरै ठाउँ भाँचिएको छ, बच्चा पहिलेको अवस्थामा फर्किन सक्दैन। औषधिहरू लेखिदिएको छु, उसको दुखाइ कम गर्ने सिम्प्टोमेटिक ट्रिटमेन्ट, जे जे समस्या पर्छ त्यसको लागि मैले औषधि लेखिदिएको छु। औषधि फार्मेसीबाट किनेर लिएर आउनु। यति भाडा माध्यदेखि अहिले घिसमा पकाइदिन्थे नि, उसैलाई स्कुल जान हतार हुन्छ। कति नै मास्टर नि बन्न खोजे कि म मात्छु भाडा। बहिनी ए शीतल, किन चाहियो बहिनी यति जाबो भाडा मान्नलाई? पानी लिन गकी छे, तारा पोदेर गर्न त परै जाओस्, भित्र भएको पानी पनि सारे ल्याउन सक्दिनस्। ल फुर्को यो भाडा माछ। त्यो पानी त्यही राख बहिनी, हामी दुईजना मिलेर भाडा पखालौँ है। दिदी तीन भाडामा चाहिँ म पानी हालिदिन्छु है। भइगुन दाइ, सक्नुभयो गाउँको धन्दा? कहाँ सक्नु, अझ बाँकी छ। यसपालि त गाउँ राम्रै भयो नि दाइ। ठिकै भन्नु पर्यो बसन। हुन्छ दाइ। अनि एउटा कुरा हरि भाइ, हेर सानो नानीलाई त तिमीले पो सम्झाउनु पर्छ, छोरी त तिम्रो पो त, अहिले सानै छ, यसो अराई बुझै गर्यो भनेदेखि त मानिहाल्छ नि। अटेरी छ क्या दाइ त्यो सिते। अब त्यसले यसो सानो नानीलाई अलिअलि काम सघाउनु हुँदैन, फेरि त्यसलाई गाह्रो काम कसले लाउँछ र? दिउँसो स्कुल पठाइदिएकै छु, बिहान बेलुका त्यसले सहनु मिल्दैन दाइ। हेर्नुस् दाइ, यो छोरी जन्मिएको दिनदेखि आजसम्म मैले कहिले पनि सुख पाइने दाइ, बुझ्नु। हरि भाइ, तिमी यो के कुरा गर्दैछौ? सानी आमा त सानी आमा भइहाल्यो, तिमीले त बाउ आमा दुवैको माया दिनुपर्नेमा यस्तो कुरा गर्दैछौ। हेर, तिमीले यस्तो कुरा गर्न सुहाउँदैन। त्यसो होइन दाइ, त्यसले बहिनीलाई सुधा बिगारिसकी, अब त ठुली भइसक्यो नि दाइ। सानदानीसित मुखमुखै लाग्छ, फेरि लङ्गडी छ, त्यसलाई बिहे गरेर पनि त कसैले लाँदैन दाइ। सानदानीको बच्चा छैन, त्यसले सानदानीलाई आमा सम्झ्यो भने सानदानीले पनि त आफ्नो छोरी जस्तो गरेर माया गर्छ नि, हो कि नि दाइ? भन्नुहोस् त। हरि भाइ, आखिर तिमीले पनि सौतेलो बाउको व्यवहार देखाएरै छोड्यौ है। बिचरीको आमा छैन, लङ्गडी छ, उसले गर्न सक्ने काम त गरिहाल्थे नि, तिमीले अराउनै पर्दैन। हेर हरि भाइ, तिमीले ती छोरीहरूलाई हेला गर्यौ भने तिमीलाई उनीहरूको श्राप लाग्नेछ, बुझ्यौ? हेर्नुहोस् बैकुण्ठ दाइ, मैले तिनै छोरीहरूलाई हुर्काउन लागि नै मैले सानदानीलाई बगाएर ल्याएको। भाउजूलाई पनि थाहा छ, सारा छिमेकीहरूलाई थाहा छ। म स्वास्नी ल्याउने रहरले पातेर ल्याएको त होइन नि, तपाईँ आफै भन्नुहोस् त। मैले पनि त्यसो कहाँ भनेको छु र हरि भाइ, तिम्रा सन्तानका नाममा तिनै दुईटी छोरी होइन नि त। हो दाइ, अब तिनीहरू हुर्किसके, बढिसके, कुरा बुझ्ने भइसके, अब छोरी चेलीको जात चित्त दुखाउँछन् क्या। यस्ता कुरा तिमीलाई मैले सिकाइरहनु त पर्दैन, तिमी आफै कुरा बुझ्छौ नि। हेर, मैले त तिमीलाई सम्झाउने मात्रै हो। म पनि तिमीहरूसँगै खेल्छु नि है। हुन्छ हुन्छ, सन्जु सीतालाई पनि हामीसँगै खेलौँ है। हुँदैन यस्तो लङ्गर चाहिँ कसरी खेल्ने। त्यसो भए म पनि तिमीहरूसँग खेल्दिन के? नहेल्ला त तेरै लङ्गर दिसँग खेल्न त। त्यही लङ्गर, तेरै आमा लङ्गर। ओइ के भनिस् नि? ओइ मेरो बहिनीलाई किन ढकाले? सक्छस् भने मलाई ढका। गर्नुस् त लङ्गडीले भटार्नु किन नखोज? ल जाते किस लङ्गडीको ताकत? जाऊ दिदी, बिस्तारै। लङ्गडी लङ्गडी आमाको लङ्गडी लङ्गडी आमाको लङ्गडी लङ्गडी। ए तिमीहरु कसलाई लङ्गडी भनेको हो? लङ्गडा त तिमीहरू हो। अनि त्यो लङ्गडीले मलाई किन गजरेको? लङ्गडी भएर के भयो त? पढ्नमा उनी तिमीहरू भन्दा तगडा छ, क्लासमा सधैँ फर्स्ट हुन्छ, तिमीहरूले लङ्गडी भनेर जिस्कायो होला, त्यसैले उधकन। सीता, किन तिमीहरूले यसरी साथी साथीहरूमा झगडा गरेको? दिदीलाई किन त्यसो भनेको त? त्यही भएर दिदीले बचाइदिनु भएको। हेर, त्यसरी साथीहरूमा झगडा गर्नु हुँदैन। जाऊ, सबैजना मिलेर खेल। खेल्ने भन्दा अरू केही काम गर्दिन। त्यसले त बहिनीलाई पनि सिकाइसके, त्यस्तोलाई त यसरी काममा दलाउनु नि। खै यो हरिदाईले पनि केही अराउँदैनन् कि क्या हो? तिमी मात्र कति काम गर्छौ। अब त घरको सबै काम गर्नु सक्ने भइसकेको छ है। गर्छन् काम, स्कुल जाने आउने, अनि घरमा आएपछि किताब समातेर बस्ने, अनि बेलुका खाना मिठो भएन भने त्यो सिते त झन् निधार गाटो पारिहाल्छ। हालिदिनु नि बालुवा थालभरि मिठो खोज्नेलाई। म भए जाने थिएँ त्यस्तो र तल। साननानी, तिमी त सोझी छौ क्या। त्यही सोझो भएर त हो नि हेपेता। एउटा उखान छ नि, अर्काको बाच्चो चाट्यो मुखभरि रौ भन्थे। तिमीले भनेको कुरा मनसिब हो नि। त्यो सितेले त बैकुण्ठ दाईको घरमा गएर साननानी त यो सो गर्छे उसो गर्छे भनेर पो कुरा लाउँदिरहेछ। ए साँच्ची तिमीले थाहा पाएको छ कि छैनौ? ए, त्यहाँ गएर पो कुरा लाउँदिरहेछ। पक्न घरमा मात्रै आओस् न, मैले जानेकी छु। अलिकति बाउले पुलपुल्याएर पनि हो क्या भनिदाइले त तिमीले पो सम्झाउनु पर्छ त जिन्दगी भरि पाल्नु पर्ने भइ गयो। कसले बिहे गर्छ र त्यो लङ्डीलाई त्यसरी अटेट गरे भने त तिमीले दुईजना मिलेर बस्न सक्दैनौ नि। तहला गर्नु पर्छ है। मैले त अहिले नै भन्देको छु होस् गर नि होस् गर। केही काम अरायो भने मुखमुखी लाग्छ। आफ्नै आमालाई त खाइ हामीलाई पनि खान्छ होला है त्यो अलक्षणाले। ल त सान्दानी म पनि लाग्छु यसो बाटो परेर छिरेको मात्रै थिए म लागे है सान्दानी यसो आउँदै गर है भइहाल्छ नि। सीतालाई आइज नानी आज भनेको थिए यति बेलासम्म आइपुगिन। सामानले पठाइन होला सायद। त्यो सीतालाई पनि साह्रै कष्ट भयो बिचारी गरुङ्गो भारी बोक्ने कामहरू गर्न सक्दिन। अब गरिन भनेर त्यो सान्नानीले टोकै गर्छ। गल्ती नै नगरी पनि यसो गरी उसो गरी भनेर बाउला कुरालाई भन्छ रे। कस्तो झुट बोले कि पहिला त त्यस्तै होली जस्तै थिइन। के भयो कि त्यो सान्नानी? आखिर उसको पनि त सन्तान छैनन्। सन्तान भनेकै तिनै दुईटी छोरीहरू छन्। अब यसो दुःख सुख गरेर एक महिना खान पुगेकै छ क्यारे। तैपनि त्यो सौतेनी आमाको व्यवहार किन गरे होला भने त्यो सान्नानीले? खोइ कोही कोही सौतेनी आमा त आफ्नै आमालाई बिर्साउने खाले हुन्छन्। कोही यस्ता खोइ कस कसो कुरा सुनेर पनि त्यो सान्नानीले सीतासँग जोरी मात्रै खोज्दिरहेछ। अस्ति मैले त्यो हरिलाई बाटोमा भेटेर भनेको पनि थिएँ। ए हरि सान्नानीलाई त तैँले पो सम्झाउनु पर्छ। सान्नानी आफ्नै पल्टोमा हालिसक्यो नि त्यो हरिबाबुलाई। आमा बाउ दुवैको माया दिनुपर्ने ठाउँमा उल्टै टोक्न खोज्छन् रे। छोरीहरू भनेपछि हुरुक्कै हुने त्यो हरि। खोइ अहिले किन परिवर्तन भयो होला त्यो हरि? सगली भइदिएको भए राम्रो केटा हेरेर बिहे गरिदिनु हुन्थ्यो त्यो पनि छैन। साह्रै अभागी रहेछ सिते। पढ्नमा त साह्रै टाटी छ रे। त्यस्तो दिन दिनको कचकचमा कसरी पढ्दै होले है त्यो सितेले पनि। ल कति अरू कुरा गरेर बसिरहने सुतौ ल सुत। हरे कृष्ण पढ्दैन किन जानु पर्यो मेरो कुरा लाउनलाई? घिच्न दिएकै छु। मिठो मिठो खानालाई त जमिनदारको घरमा जन्मिनु पर्छ। गरिबको घरमा जन्मेपछि जे पाकेको छ त्यही खानुपर्छ। भइगयो नि त बाबा अब त नगराउन तिमी। किन नगराउनु? तपाईले नै टाउकामा टेकाको भएर यो मात्ते के हो? आमालाई खाइ अब तपाईं र मलाई खान्छे अनि आनन्द हुन्छ यसलाई। सान्नानी के बोले कि तिमीले? बोल्न दिनुस् न उहाँलाई किन रोक्नु पर्यो? जे साँचो हो त्यही बोले कि। बैकुण्ठ दाइ कहाँ गएर मेरै कुरा काटेर के घरको कुरा बाहिर गएर भन्नु राम्रो हो? होइन आखिर मैले जति नै राम्रो गरे पनि सौतनी आमा त हुने। अर्काको छोराछोरीलाई जति नै राम्रो गर्न खोजे पनि किन राम्रो हुन्थ्यो र? हुन त म अभागी बुद्धि बिग्रेर झड्केर सानो परेपछि यस्तै त भने होइन। मैले के कुरा लाएँ ठुली आमाका गएर त्यस्तै मलाई दोष लाउनु। त पनि चुप लाग सीता किन मुख लाग्नु पर्यो तलाई? म छु बहिनी छ भन्ने थाहा थियो त किन आउनु भएको त? अहिले चाहिँ अर्कालाई झट्केलाएर झट्केलिएर चुप लाग त। उ आएकी होइन तैँले आमा चाहियो बा भनेर मैले ल्याएको हुँ। आमा हो तेरो आफू भन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्ने हो तैँले? मैले के नै भनेको छु र ठुली आमाले बोलाएर जान्छु भनेको त हो नि। त्यसै अर्कालाई गाली गर्नुहुन्छ। म त जान्छु उता कोठामा। जा जा कोठामा गएर पनि मेरै कुरा काटेर बसिन् त होला नि तिमीहरूको दिदी बहिनी भएर। भइगयो नि त बाबा कति कराइरहन्छौ। अब यिनीहरू पनि केटकेटी नै छन् क्या। फेरि यी बाहेक हाम्रो सन्तान पनि त छैनन् नि। त्यही भएर त हेपेका छन् नि यिनीहरूले। पाए भइहाल्यो नि हामीले रोकेका छौँ र गए मसँग। सुन्नुभयो सुन्नुभयो तपाईँले कसरी मुखमुखी लाग्छ मसँग? यो सब तपाईँकै कारणले त हो नि। ए भगवान सान्नानी नरौ न तिमी। तेरी काही इनरला तर ठिकाण मला जाणी आल्या तुनी लागलं मी नाम नक्की मिळो देवाय आपण रे नो तुम्ही की रो एको मरून ना पो नरो आमा को याद आयो बहिनी दीदी हाम्रो आमाले हामीलाई निकै माया गर्नुहुन्थ्यो हो बहिनी धेरै माया गर्नुहुन्थ्यो पहिला त बाले पनि माया गर्नुहुन्थ्यो दिदी हाम्रो आमा कस्तो हुन्थ्यो जाति हुनुहुन्थ्यो तिमी जस्तै राम्री हुनुहुन्थ्यो दिदी हाम्रो आमा के भएर मर्नु भएको तिमी जन्मिँदाखेरि गाउँमा डाक्टरहरु अस्पताल नभएकोले दिदी तिमीलाई आज आमाले किन कुट्नु भएको हाम्रो आफ्नै आमा होइन नि सौतिना माउ त्यसमाथि म अपङ्गा छु त्यसैले कुटेको दिदी तपाईको यो खुट्टा कहिले निस्किँदैन मेरे सामने लेके आना दिदी आमा लकी भएको भाइ पाउन लाको बहिनी लौनु परमेश्वर मेरी सामनेले केही पनि नहोस् राम्रोसँग उनको जीव हल्यो होस् प्रभु ए तिम्रो यहाँ किन हो अलछिनाहरू जाऊ त एकला जाऊ हरि बाबू हजुर भाउजू छोरा जन्मियो सानोले राम्रो छ छोराले राम्रो छ तपाई एकछिन बस्दै गर्नुस् है हे भगवान मेरो छोरा जन्मियो खोइ खोइ म मेरो छोरालाई हेरौं कस्तो छ छोरो पछि हेर्नु होला बाबु सानोनीले तातो झोल र भात खुवाउनुस् सीता जा तँगेर भात बसाल म भाले काट्छु गएर भात बसाल भने सुनिनस् छिटो जा हरि बाबु तातो झोल र भात खुवाउनुस् अब अहिले हामी जान्छौं भोज खुवाउन त बोलाउनुस् नि बोलाइहाल्छ नि भाउजू जाऊ बहिनी आउँदै गर्नुस् है दिदी सानोनी हजुर अहिले कस्तो छ तिमीलाई ठिकै छ हेर्नुस् न तपाईको छोरा तपाई जस्तै छ ल लाठी अनि मेरो छोरो म जस्तो नभएर को जस्तो हुनु त ए मरबिरी कान्छ हजुर मालिक त्यो छोरा भोटोले त मैले भ्याकै छैन मालिक कस्तो कुरो गर्दै रहेछ यो तलाई मैले छोरा कपडा दिएको कति भयो भन त एक साता भइसक्यो आज दिउँसोसम्म सिलाएर घर ल्याउँछस् भन्नेले होइन भने कपडा लिएर आइजो हुन्छ मालिक फेरि मलाई यहाँ बाली चाहियो भनेर भन्ने होइन नि हस् मालिक नमस्ते सर। नमस्ते। सर म के भन्नु, घरमा आमा सधैँ कचकच गरिरहनुहुन्छ। सर बोल्दै कि दिदीलाई बोली के सीता, भोलिदेखि आमाले मलाई आउन नदिने अरे। अब म केही गर्न नसक्ने भए सर, शरीर पनि यस्तो छ। पंगाले पनि ठुल्ठुलो काम गरेको उदाहरणहरू तिमीले पनि देखेका छौ नि। बाबू कति सुतेको ल, बाबू बाबू कति सुतिरहेको नि। सीता, ए सीता, कहाँ मरिसक्यो? बोलाउँदा पनि सुन्दिन। कस्तो पापी रहेछ। किन आमा किन बोलाउनु भएको? तेरो कानमा झिली रोपेको क्या हो? एकचोटी बोलाको सुन्दिनस्? यहाँ बसेर भाइ भुलाउने, फेरि रोयो भने तेरो जगल्टा उखालिदिउँला। म भित्र भात खान जान्छु। म खाना यही ल्याइदिन्छु नि। हुँदैन आमा, मैले जे भने त्यही गर्नु पर्दैन। तैले खाना ल्याउनलाई म आफै गएर खान्छु। शीतल खोइ, त्यसलाई भाइको थाङ्ना धुनु भन्नु। अहिले रोयो भने आमाले गाली गर्नुहुन्छ। तिमी भाइको थाङ्ना धौ। भाइ किन रोक्यो? भाइ हेरेर मात्रै बस्यो भने त कहाँमा लिइराखेको रहेछ। जा त उता। पछि लागेर तेरो र त्यो मास्टरको के सम्बन्ध छ? सरलाई भेट्न जानु पर्ने। अब लङ्गडी घरमा बसेर काम गर्ने, भोलि देखि स्कूल गएको थाहा पाए भने अर्को खुट्टाले भासिदिन्छु। आफुलाई पढाउने सल्लाह हेर्दा पनि तपाईलाई के को टाहा लाग्यो नि? ए मलाई टाहा लाग्यो। तेरो सुतुले च्याति दिन्छु। खूब गतिलो छ भन्ठाले हैन तेरो सर? दमै कान्छाको छोरीसँग पल्केर गाउँभरि झ्याली पिट्यो। किन गाउँबाट निकाल्थे मात्र त्यसलाई? कुकुरको मुख झार्ने हैन, फेरि जगल्टाले दुःख पाउला। फुर्क गएर एक डोको घाँस काटेर ल्याउने। पर्दैन त जानलाई यही जान्छे। त चाहिँ फुर्क गएर भाइहरु जानी अलक्षिमी टङ्किनीहरु खानाका काल भोलिदेखि स्कुल जान। अब यिनीहरुलाई कसरी कजाउनु पर्छ मैले जानेकी छु। नानी किन रुएको? रुनु हुँदैन। आमालाई भोक लाग्यो भने आमाले नानीजी घर नजाऊ भने बहिनी भोक लाग्यो भन्छे। जाऊ भने सानो नानीले के पो गर्ने हो। म त जस्तो तस्तो दुःख खपेर भए पनि बाँचुला। तर यो बहिनीले दुःख पाएको म कसरी हेरू? हेर्न सक्दिन। म यस्तो हालतमा लामो जिन्दगी काट्न निकै गाह्रो छ। हैन मैले त केही गर्नै पर्छ। मैले त केही गर्नै पर्छ। तो दुःखमा बाँच्न सकिदैन। अब बहिनीलाई पनि मार्छु, म पनि मर्छु। अस्ति पाले मुसामान्य औषधि ल्याउनु भएको थियो, त्यही खाएर मर्ने। ए बहिनी पख पख, क्या नहीं छुपा ल्याउनु भएको थियो, बाटो हालेर खाऊ है दिदी। त्यसो भए तिमी र म नै खाने। मेरो कुरा कहिले हाके छन् नान तिमीले? हुन्छ बहिनी, म पनि खान्छु। आज तिमी कस्तो राम्रो देखिए कि दिदी, तिमी पनि कति राम्रो छौने है। हामी ठुलो भएपछि हामी पनि राम्रो हुन्छौँ है। सीता आमा, तो अपराध गर्दै छेस सीता। त आफ्नो सपनालाई चकनाचुर पार्दै छेस। गाउँमा अस्पताल नभएको कारण आज म मर्नु पर्यो। तैले मर्नु हुन्न सीता, तैले बाँच्नु पर्छ। तलाई मेरो आशीर्वाद छ। नखाऊ नानी, नखाऊ, यो बात खानु हुँदैन। तिमी नखाए पनि म आफै खान्छु, मलाई भोक लागिसक्यो। यसमा बिस हामी नमर्ने। तो यहाँ उपस्थित संपूर्ण महानुभावहरुमा हार्दिक आभार व्यक्त गर्दै अब हामी आजको कार्यक्रम सुरु गर्न जमर्को गर्दै छौं। अटल विश्वास साधी मनमा उठेको यो छाया, प्रेरणाको स्रोत बनोस् सम्पूर्णको माया। आदरणीय जनसमुदायहरु, डाक्टर सीता आज हामी यहाँ माझ एउटा उच्च छवि को रूप में प्रस्तुत हुनुभएको छ। शारीरिक अपाङ्गतालाई पछार्दै मानसिक सपाङ्गताबाट आज उठेको यो आवाजलाई हामी एक दुई गर्दै नदी अनि समुद्र बनाउनु पर्ने अवस्था आइपुगेको छ। डाक्टर सीता जो उदाहरणीय व्यक्तित्व बनेर हामी माझ यहाँ प्रस्तुत हुनुभएको छ, वहाँको यो उच्च कार्यको लागि हर एक गाउँवासीले वहाँमा कृतज्ञता व्यक्त गर्नुपर्दछ। आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णमा जुनेली स्मृति अस्पतालको प्रथम वार्षिक उत्सवमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौं। हाम्रो कार्यक्रममा शहरदेखि काठमाडौँदेखि यहाँसम्मको बाटोलाई दूरीमा नाप्दै हामीलाई हाम्रो मायाले वहाँलाई यहाँसम्म लिएर आउन सफल भएका छौं। हामी आज यहाँ हाम्रा प्रमुख अतिथि डाक्टर आरजे ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सभालाई सभापतित्व गरिदिनु हुन वरिष्ठ समाजसेवी श्री भक्तराज शर्माज्यूलाई म विनम्र अनुरोध गर्दछु। डाक्टर सीताको अतुलनीय योगदानको पछि उहाँलाई माया गरेर उहाँलाई यहाँसम्म पुर्याउने उहाँकी श्रद्धेय गुरुआमा डाक्टर रोमा कार्कीलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस कार्यक्रमको थालनी गर्न चाहन्छु र यस कार्यक्रमको थालनीमा डाक्टर सीताको अतुलनीय योगदानको लागि यहाँ दुई शब्द मन्तव्य व्यक्त गरिदिनु हुन म डाक्टर रमा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुन त म पेसाले डाक्टर मान्छे र सीताले मलाई जुन समयमा भेटेकी थिइन् त्यो समयमा म आफ्नै पेसामा व्यस्त थिए र उनले जुन एउटा जमर्को राखेकी थिइन् मलाई अझै याद छ। मेरो क्लिनिकमा आएर उभिएकी थिइन् र उनले आफ्नो सपना बुनेको थिइन् र त्यो सपना थियो डाक्टर बन्ने। मलाई अचम्म लागेको थियो किनभने हामी जस्तो सबल मान्छेले पनि त्यति आँट गरेका थिएनौँ। कति गाह्रो हुन्छ यो पेसामा, कति डेडिकेसन चाहिन्छ यो पेसामा, तर उनले मैले भनेका ती कुराहरूलाई सहर्ष स्वीकारेकी थिइन्। उनका आँखामा देखेका गहभरी आँसुहरू देखेर र ती आँसुहरूलाई सम्झेर म निकै स्तब्ध पनि भएको थिएँ। र त्यति बेला सीता मैले तिमीलाई भनेको थिएँ, सेल्फ ह्युमिलेसन इज वर्स देन सेल्फ मोडरेसन। हाम्रो यो पुरै मन र मस्तिष्क भएको मेडिकल समुदायले पनि अस्पतालमा भएका भौतिक चिजहरूलाई, साना साना ती चिजहरूलाई हामीले समेट्न सकेका थिएनौँ। अझै पनि मलाई थाहा छ हाम्रा राजधानीका अस्पतालहरूमा सबै अपाङ्ग, सबै वर्गका अपाङ्गहरूलाई समेट्ने खालको भौतिक सुविधाहरू बनेका छैनन्। तर जुन सीताले आज यस अस्पतालको लागि बनाउने भन्ने जुन भावी योजनाहरूको अठोट गरेकी छिन् त्यसको लागि म सीताको यो साहसलाई हृदयमा नराखिकन रहन सक्दिनँ। तिमी हाम्रै देशमा रहेर यति सक्षम र यति क्रिएटिभ कामहरू गरिरहेछौ। यहाँ आउँदाखेरि व्हीलचेयरमा आउने बिरामीहरूको लागि त्यही किसिमको ट्र्याक बनाइएको छ। मैले सोचेको थिएँ र म मेरो मेडिकल समुदायमा गएर म फेरि भन्नेछु कि यस्तो कामहरू हामीले किन गर्न सकेनौँ। अरू त अन्तमा म के भन्नु सीता, तिमीले जुन परिस्थितिबाट आज सम्पूर्ण अपाङ्ग वर्गहरूको शिर ठाडो राख्न तिमी सफल भएकी छौ यसको लागि मेरो कुनै शब्द नै छैन। अन्तिममा म तिमीलाई के भन्न चाहन्छु, मन्जुलाई पनि आज तिमीले आफ्नो सहयात्री बनाउँदै जुन डाक्टरको र त्यसमा पनि मन्जुले जुन भूमिका खेलेकी छिन्, सर्वसाधारण नेपाली महिलाहरूको लागि गाइनेकोलोजिस्ट सायद नेपालमै पहिलो ड्वार्फ एसोसिएसनबाट भएकी छिन्, त्यसको लागि मलाई निकै हृदयदेखि खुसी लागेको छ। अन्तमा के भन्न चाहन्छु भने फर्गेट नट द गोल, लुज नट द हार्ट, सक्सेस विल बी इन योर ह्यान्ड। थ्याङ्क यू। डाक्टर मन्जु, जसले आफ्नो शारीरिक पुड्कोपनालाई परास्त गर्दै आफ्नो अग्लो डाक्टर व्यक्तित्व बनाउनु भएको छ, डाक्टर सीताको समकालीन साथीको रूपमा रहनुभएकी डाक्टर मन्जुलाई म दुई चार शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो जस्तो होचो गदलाई र सीताको जस्तो शारीरिक असक्षमतालाई देखेर खिल्ली उडाउनेहरूको कमी थिएन, तर पनि उसले आफ्नो समस्त अपाङ्गतापनलाई एउटा ननिभ्ने ज्योतिको रूपमा फैलाउन ऊ सक्षम भयो। आजको यो समस्त समाजमा बलिया बाङ्गाहरूलाई यस्तो उदाहरण दिइन्, उनले तिनीहरूको लागि एउटा थप्पड हान्न सफल भइन्। धन्यवाद। सहरदेखि गाउँसम्मको यो बाटोलाई आफ्नो मायाले सानो दूरी कायम गर्दै यहाँसम्म पाल्नुभएका हाम्रा आजका प्रमुख अतिथि डाक्टर आरजे ज्यूलाई म यहाँ आई केही शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शरीरले सपाङ्ग भएर मस्तिष्क र हृदयले अपाङ्ग भएकाहरू ती तमाम मानसिक सपाङ्गहरूलाई गिजाउँदा गिजाउँदै बौलाइरहेछन् प्रत्येक समय। यहाँ यो कविता जुन मैले भर्खरै कोरेँ, त्यो समस्त सपाङ्गहरू जस्तै तर शरीरले अपाङ्ग भएकाहरूलाई विशेष गरेर डाक्टर सीता जस्तो व्यक्तिलाई समर्पित गर्न चाहन्छु। आदरणीय सभापति महोदय, यस कार्यक्रममा प्रमुख अतिथि भएर आफ्नो भनाइहरू अगाडि राख्न दिनुहुने डाक्टर सीता, अन्य मान्यजनहरू तथा दाजुभाइ दिदीबहिनीहरू, इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरले दर्ता गर्न त्यही व्यक्ति सक्षम हुन्छ जो महान र त्यागी हुन्छ। हो, डाक्टर सीताले हामी सबैलाई यसमा परास्त गर्नुभएको छ र उहाँले एउटा कीर्तिमान खडा गर्नुभएको छ। हुन त मैले आफ्नो जिन्दगीमा धेरै देश विदेशका गोष्ठी र कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाएँ, तर आज यो विकट गाउँको अस्पतालमा यसको वार्षिक उत्सवमा भाग लिन पाउँदा जुन मलाई अवर्णीय खुसी र आनन्द आएको छ त्यो अरू कहिले पनि आएन। किन हो कुन्नी, त्यो त मलाई पनि थाहा छैन। डाक्टर सीता र यो गाउँवासीहरूबाट म अत्यन्त नै प्रभावित भएको छु। यो सम्मानको हकदार म होइन, यो सम्मानको हकदार तपाईँहरू हुनुहुन्छ। तर चन्द्रमामा दाग भएको जस्तै यो निश्चल बस्तीहरूमा पनि केही गुण्डाहरू र षड्यन्त्रकारीहरूसँग मुठभेट भयो, तर आखिरमा गएर जित मेरो भयो। तर वास्तविकमा भन्ने हो भने यो जित मेरो होइन, यो जित तपाईँहरूको हो। जुन त्याग र बलिदान तपाईँहरूले देखाउनु भएको छ त्यसबाट म अत्यन्त नै प्रभावित भएको छु। त्यसैले आज मैले यो निर्णय लिएको छु कि मेरो तलबको सम्पूर्ण रकम यो अस्पतालको लागि लगानी गर्ने प्रतिबद्धता गर्दछु। अन्त्यमा फेरि व्यक्तिगत रूपमा म डाक्टर सीतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद तपाईहरू समस्त गाउँवासीहरूलाई पनि। यति भन्दै मेरो मनमा लागेका केही कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर आरजेज्यूलाई हामीसँग यहाँ बसी विचार मन्तव्य पोखिदिनु भएकोमा। डाक्टर सीता, जो आज समाजमा यो अस्पताल निर्माण गरी एक उदाहरणीय व्यक्तित्व बन्न सफल हुनुभएको छ। उनै व्यक्तित्वलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रा प्रमुख अतिथि डाक्टर आरजे द्वारा उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र डाक्टर सीतालाई पनि यस सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो आफ्नो अपाङ्गतालाई पनि मानसिक सपाङ्गताको रूपमा बदलेर आज हामीमाझ उदाहरणीय रूपमा प्रस्तुत भइसक्नु भएको छ, उहाँलाई आफ्ना जीवनका अनुभव बताइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ हाम्रा उदाहरणीय व्यक्तित्व डाक्टर सीता। आदरणीय सभापति, मेरो पूज्य पिता श्री भक्तराज शर्माज्यू, मेरो समकालीन मित्र डाक्टर मन्जु र मलाई आज यहाँसम्म ल्याउने मेरो आदरणीय गुरु डाक्टर रमा कार्की र अनेक व्यवधानहरू पार गर्दै आजको हाम्रो सभाको आतिथ्यता ग्रहण गर्न आइपुग्नुभएका डाक्टर आरजे र मेरा प्यारा भाई बहिनीहरू, मेरा बुवा आमा तथा अन्य गण्यमान्य व्यक्तित्वमा मेरो अभिवादन। पुष माघ महिनाको चिसो सिरेटोमा अपरिचित राजधानी शहरको कुनै बेवारिसे गल्लीमा रुँदै आफ्नो अनिश्चित भविष्यतर्फ लम्किरहेका दुई निरीह बालिकाहरूको अनुहार तपाईहरु कल्पना गर्नुस् त, त्यो अत्यास लाग्दो परिवेशलाई आमूल परिवर्तन गर्न ती दुई निरीह बालिकाहरूको जीवनमा एउटा देउता सरहको मान्छेले प्रवेश गर्यो, अचानक प्रवेश गर्यो, छोरी स्वीकार्यो, पढायो, ठूलो मान्छे बनायो, असल र सभ्य मान्छे बन्नुपर्छ भन्ने कुरा सिकायो र सबैभन्दा ठूलो कुरा त समाजसेवी बन्नुपर्छ भन्ने प्रेरणा दियो। र त्यो महान आत्मा जसले हामीलाई जन्मै नदिएर छोरी बनायो र आज म सर्वप्रथम त उहाँलाई सलाम गर्दछु। ती इतिहासका अभागी र वर्तमानका भाग्यमानी केटीहरू को हुन् भनेर सायद तपाईहरूले अनुमान त लगाइसक्नुभयो होला। हो, ती केटीहरू हामी नै हौ, अर्थात् म र मेरी बहिनी शीतल। त्यस्तै यत्रो उमेरसम्म बिरामीको हेरचाह गर्दाको व्यस्तताले आफूलाई अविवाहित नै राखेर देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल डाक्टर आरजेलाई पनि धन्यवाद नदिरहन सक्दिनँ म। जुनेली स्मृति अस्पताल मेरी आमाको नामबाट राखिएको छ। जुनेली मेरो जीवनमा अमिट छाप भएर बसेको छ। मेरी आमा जसले मलाई अत्यन्त माया गर्नुहुन्थ्यो र आज पनि सम्झिँदा मेरो मुटु चिरिएर आउँछ। जसरी सीताले अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्दै छोरीले केही गर्न सक्दैन अनि अपाङ्गहरूलाई समाजको बोझ हो भन्ने समुदायको बीचमा रहेर आफू र आफ्नो बहिनीको भविष्यलाई उज्जवल पार्ने काम गरिन्। त्यसरी नै हरेक घर घरमा सीता जन्मिनुपर्छ। शिक्षाको ज्योति प्रत्येक घर दैलोमा पुग्नुपर्छ। त्यसका साथसाथै नेपाली समाजले आफ्नो सोच परिवर्तन गरे, अपाङ्गहरूप्रति हुने दुर्व्यवहारमा परिवर्तन ल्याई समाजको मूलधारमा उभ्याउनु पर्छ। अनि मात्र हामीले स्वच्छ र विकसित समाजको कल्पना गर्न सक्छौं।